नेता चाहिँ ठीक होइन यो बदमासै हो चोरै हो पनि भनेर भन्दिने अझै झरेरै भन्दिने चोरै हो तर के गर्नु आफ्नो पार्टीको पर्यो अर्कोतिर हात जाँदै जाँदैन भने छ्यापै त्यसैलाई भोट लाउने आज राजसंस्था नभएको 15 वर्ष भयो राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त यो कुरा थाहा भयो आज देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन हामीले सामान्य ढङ्गले हेर्यो भने सब ठिकठाकै चलेको देखिन्छ कहीँ गोली चलेको छैन कहीँ मारामार चलिराखेको छैन बन्द हडतालहरू छैनन् नारा जुलुस छैनन् ठिकै चलेको देखिन्छ तर हाम्रो सामान्य आँखाले देखे जस्तो अहिले देशको अवस्था सामान्य होइन अहिले सरकारका तिनटै अङ्गहरू काम नलाग्ने भएका छन् मैले नेपाली काङ्ग्रेसको महाधिवेशनमा शुभकामना दिने क्रममा पनि भनेको थिएँ कि अदालत अदालत जस्तो छैन संसद संसद जस्तो छैन सरकार सरकार जस्तो छैन यो सामान्य कुरा होइन त्यसमाथि पनि आज हामी आन्तरिक रूपमा मात्र होइन बाह्य जगतमा समेत विश्वसनीयता गुमाएको मुलुकको रूपमा परिचित छौँ नेताहरूले ठुला राजनीतिक पार्टीहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्दाखेरि आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा मुलुक परिणत भएको छ कुन बेला के हुन्छ भन्न सकिने अवस्था छैन तपाईँहरूले सुन्नुभएको छ ब्याङ्कमा पैसा छैन भएको पैसा पनि लगानी गर्न नमिल्ने अवस्था बनाएर राखिएको छ राष्ट्रिय ऋण यो 4 वर्षभित्रमा सङ्घीयता कार्यान्वयन भएपछि दोब्बरभन्दा बेसी भएर गएको छ करको दर र दायरा कुन प्रकारले यो 4 वर्षभित्रमा वृद्धि भयो अथवा यो 5 वर्षभित्रमा यो वृद्धि भयो तपाईँहरू सबलाई थाहा छ 4-5 वर्ष अगाडि खास गरी यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हामीले के कुरामा कर तिर्नुपर्छ भनेर सोच्नु पर्थ्यो तर आज कुन चाहिँ त्यस्तो कुरा होला जसलाई करले छुँदैन यसरी करको दायरा बढेको छ भने दरको कुरा त धेरै ठाउँमा तपाईँहरूले सुन्नुभएको छ पहिले 17 रुपियाँ तिर्नुपर्ने ठाउँमा अहिले 7,000 तिर्नुपर्ने अवस्था सिर्जना भएको छ यति धेरै ऋण उठाएर र यति धेरै कर तिरेर हामीले के पायौँ देशले के पायो तपाईँहरू सबले देख्नु भएको छ आज म भन्न आएको छु हामी भन्न आएका छौँ प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि 2046 सालको राजनीतिक परिवर्तनपछिको राजा ज्ञानेन्द्रले देशमा जुन बेला हत्या हिंसा आतंक तीव्र रूपमा बढेर गएको थियो तत्कालीन राजनैतिक दलहरूले आवधिक निर्वाचनसम्म गर्न नसकेर सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो भ्रष्टाचार चरम चुलीमा पुगेको थियो कुनै पनि नेताहरू भ्रष्टाचारको अभियोगबाट अछुतो थिएनन् एक प्रकारले देश पूर्ण रूपले अराजक स्थितिमा थियो त्यस्तो बेला यो त अति भयो अब म आफै देशको शासन हातमा लिएर 3 वर्षभित्रमा हत्या हिंसा आतंकको अन्त्य गरेर भ्रष्टाचार नियन्त्रणमा लिएर निर्वाचन गराई फेरि राजनैतिक दलहरूलाई नै
देशको शासन सत्ता जिम्मा दिन्छु भनेर राजा ज्ञानेन्द्रले 3 वर्षको म्याद मागेर शासन सत्ता हातमा लिएको तर राजनीतिक दलहरूले 18 महिना नपुग्दै विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर आपत्ति जनाए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। त्यो जिम्मा दिनु भन्दा अघिको त्यो 18 महिना राजाले प्रत्यक्ष शासन चलाएको 18 महिनादेखि बाहेक यो 32 वर्षको अवधिमा सबै समय सैद्धान्तिक र व्यावहारिक रूपमा यो देशको नेतृत्व मैले अघि भने जस्तो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि काङ्ग्रेस एमाले र माओवादीले मिलेर नेतृत्व गर्दै आएका छन्, उनीहरूले चलाउँदै आएका छन्। त यो 31 वर्षमा देशको अवस्था के भयो? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। त 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिने बलिया युवाहरू जति अरबको मरुभूमि र मलेसियाको जङ्गलमा धेरै पैसा कमाउनु होइन, केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् र त्यो ठाउँमा छन् भने देशको अवस्था के होला, देश कसरी चलिराखेको होला? त्यहाँ दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न प्रान्तमा जाने युवाहरूको त सङ्ख्या नै कसले हिसाब राखेको होला त्यसको? भने देश एउटा गम्भीर अवस्थामा छ र देश एउटा असफल राष्ट्रको बाटोमा छ, यो सामान्य अवस्था हो। त्यसकारण प्रबुद्ध काठमाडौँ महानगरवासी, यो राजधानीवासी तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामीलाई पर्खने समय छैन, एक चुनाव हेरौँ न त भन्ने समय छैन। कुनै कुनै बेला हामीले काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूले देश पायो भने यस्तै बनाउँछ भन्ने कुरा जानेरै हामी जस्ता मानिसहरूले सुरुदेखि नै फरक मत राखेर बस्यौँ र त्यो फरक मत लिएर जनताको बिचमा जाँदाखेरि जनता मतदाताको जवाफ के आउँथ्यो भने एक चुनाव चाहिँ हेरौँ न राजेन्द्र, एक चुनाव चाहिँ हेरिन्छ, अहिले हतार गरिँदैन, एक चुनाव पर्खिने हो भन्ने जवाफ पाउँथ्यौँ। तर म आज भन्न चाहन्छु, हामीलाई त्यो सुविधा छैन, त्यो छुट छैन, हामीलाई पर्खने सुविधा छैन। जसले 31 वर्ष देश पाउँदाखेरि देशलाई एउटा बाटो दिन सकेन मात्र होइन, देशलाई पतनको यो बिन्दुमा पुर्याए। यो 31 वर्षमा कयौँ देशहरू उठेर कहाँबाट कहाँ पुगिसके, आज हामी कहाँ छौँ? एउटा फोहोर मैलाको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा सडक जामको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा राम्रो बाटो बनाउन नसक्नेहरू रेलको, पानी जहाजको, मोनोरेलको कुराहरू गर्छन्। धरातलीय यथार्थ उनीहरूलाई थाहै छैन। यी राजनीतिक दलहरू 31 वर्षदेखि जनताकै मत लिएर सत्तामा त छन् तर जनतादेखि यति टाढा छन् कि तपाईँहरूले अस्ति भिरकुटी मण्डपमै देख्नुभयो। नेताहरूलाई त मैले त्यहाँ गाली गर्न भनेको होइन नि, मैले यसो फर्केर हेरेँ र तपाईँहरू पनि सम्झिनुहोस् त्यो दिनको दृश्य है, नहेर्ने कोही हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। त्यहाँ जति नेताहरू हुनुहुन्थ्यो
त्यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुधार्नलाई कसैले रोक्न सक्छ सुध्रिनलाई? उहाँहरू त्यो चार पाँचजना मान्छे सुध्रिनु हो भने न कुनै जुलुस गर्नुपर्छ, न कुनै आन्दोलन गर्नुपर्छ, रगत बगाउनु पर्ने, रेलिङ भत्काउनु पर्ने, केही कामै गर्नु पर्दैन। त्यस कारणले कहीँ मै एउटा सानो मान्छेले भनिहालेको कुराले क्लिक गर्छ भन्छ नि, क्लिक होइन, क्लिक भइहाल्छ कि ओहो हो त भन्ने भइहाल्छ कि भनेर मैले चाहिँ नि भने कि हामीलाई त राम्रो मान्दैनन् है मान्छेले। मैले तपाईँहरूलाई त राम्रो मान्दैनन् नै भन्नुभएन, त्यही ठोक्लान् फेरि होइन, हामीलाई राम्रो मान्दैनन् है भनेर आफूलाई पनि जोडेर भने होइन। तर उहाँलाई कत्रो भ्रम रहेछ है कि जनताले हामीलाई त भगवान् प्रभु परमेश्वर मान्छन्, यसले पो बदनाम गर्न खोज्यो भनेर उहाँहरूलाई लागेछ। हेर्नुहोस् त पछि प्रतिक्रिया त आयो होइन, भनेपछि जनतासँग उहाँहरू कति टाढा रहेछ, धरातलीय यथार्थसँग उहाँहरू कति टाढा रहेछ। आज हामीलाई रेल चाहिएको हो र हामीलाई त 4 लेन बाटो चाहियो, हामीलाई पानी जहाज चाहिएको हो र यहाँको सडक जाम खुलाउने कुनै विधि चाहियो, यो रिङ रोड बनाउँदाखेरि 1-2 दुलोहरू बनाउनुपर्छ, माथि माथि कुद्ने 1-2 फ्लाइओभर ब्रिज बनाउनुपर्छ भनेर डिपिआर गर्दाखेरि यिनीहरूको बुद्धिमा त्यस्तो कुनै आएन? सामान्य कुरा होइन। आज कोटेश्वरको जाम हामीले बिहोर्नु पर्थ्यो, त्यो गुवारखु परतिरको अर्को 7 बाटोको जामहरू हामीले बिहोर्नु पर्थ्यो, सामान्य कुरा, हाम्रो जीवन कति सहज हुन्थ्यो। आज हरेक व्यक्ति जो यात्रा गर्छौँ राज्यको कति नोक्सान भइराखेको होला। प्रत्येक दिन मेरो आफै जाममा 1 घन्टा खेर जान्छ कम्तीमा, भने तपाईँ सबैको त्यतिकै गइरहेछ। हाम्रो उर्वर समय यिनीहरूको अव्यवस्थाको कारण, अक्रमण्यताको कारण ध्वस्त भइराखेको छ, र आगामी दिनमा पनि यिनीहरू योलाई ठिक लगाउँछन्, यो काम ठिक ढङ्गले बढाउँछन् भन्ने कुनै सपना र योजना देख्नु भएको छ? हामीले 31 वर्षदेखि सपना शून्य, योजना शून्य मानिसहरूको पछि लाग्यौँ। उनीहरूले जम्मा राजाको विरोध गरेर राजनीति गरे। आज राजसंस्था नभएको 15 वर्ष भयो, राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त यो कुरा थाहा भयो? काठमाडौँतिर के भन्थे थाहा छैन, राजाको विरोध गर्दाखेरि अरू अरू कुरा भन्थे होलान्। हाम्रो गाउँघरतिर काङ्ग्रेस कम्युनिस्टहरू हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देश बन्छ भनेर भन्थे। त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने प्रत्येक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। अनि यस्तो सेतो हात्ती पालेर राख्ने, देश बनाउने हो भने यो राजा नहटाइ हुँदैन भनेर भन्थ्यो। आज राजाले ठाउँ छोडिदिएको, फेरि पनि भन्छु 15 वर्ष भयो राजा नभएको, देशमा गणतन्त्र आएको, यिनीहरूको तन्त्र चलेको यो 15 वर्षमा। हिजो राजालाई दिने सुविधा त आजको राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ, अझै बेसी दिइरहेका छन्। उनीहरूले यो यही वर्षमा जुन बेला देशमा गणतन्त्र घोषणा भयो त्यसै बेला उनीहरूले राजपरिवारको सम्पत्ति खोजबिन गर्ने र समिति बनाए। संयोगले त्यो समितिको संयोजक मसँगै चुनाव लड्नुभएका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिरौला हुनुहुन्थ्यो। स्विजरल्यान्डको ब्याङ्क र अन्य ब्याङ्कहरूमा राजपरिवारको नाममा कति पैसा रहेछ त्यो सबै कुरा देख्न पाइयो। भनेको उनीहरूले आफ्नो राजनीति पूर्ण रूपले राजसंस्थाका प्रति घृणा फैलाएर राजसंस्थाका प्रति
आम जनतामा वितृष्णा पैदा गरेर आफू सत्तामा आउने सिँढीको रूपमा मात्रै प्रयोग गरेका रहेछन्। उनीहरूको कुनै सपना र योजना रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले मैले संक्षिप्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने जसलाई हामीले 31 वर्ष मौका दियौँ हेऱ्यौँ उसबाट केही प्राप्त गर्न सकिएन, अब फेरि उसैलाई हामीले मद्दत गरेर उसैलाई बलियो बनाएर उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन, हामीले हाम्रो भावी सन्तति र हाम्रो राष्ट्र नै बर्बाद गर्ने काममा सहभागी हुने काम हुन्छ। त्यसकारणले अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई पनि छैन। अहिले देशका बुद्धिजीवीहरू, आम नागरिकहरू जहाँ जाँदा पनि वर्तमानप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ, तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जब चुनाव आउँछ, चुनाव आएपछि हामी के भन्छौँ, नेता चाहिँ ठिक होइन, यो बदमासै हो, चोरै हो पनि भनेर भनिदिने, अझै झरेरै भनिदिने, चोरै हो तर के गर्नु, आफ्नो पार्टीको पऱ्यो, अर्कोतिर हात जाँदै जाँदैन भने छ्याप्पै त्यसैलाई भोट लाउने। त्यसले गर्दाखेरि पनि आज देश बर्बादीको यो बिन्दुमा पुग्यो। उनीहरूलाई पनि, यिनीहरू त कहाँ जान्छन्, हाम्रै पार्टीका मानिस हुन्, हाम्रै मानिस हुन्, कहाँ जान्छन् भनेर उनीहरूलाई पनि जनताले हामीलाई सजाय गर्छ भन्ने डर भएन। हाम्रो कारणले उनीहरू बिग्रिए, सायद बेला बेला हराइदिएको भए उनीहरू पनि सचिन्थे कि। त्यसकारणले जनताले आफ्नो हातमा हतियार आएको बेला ठिक ढङ्गले प्रयोग गर्नु पर्यो। त्यो 5 वर्षमा एकचोटि आउँछ। म आज यी नेताहरूले देश बर्बाद गरे, खतम गरे, यिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, यिनीहरूलाई मोसो दल्नुहोस्, बाटो छेक्नुहोस् भन्न आएको होइन। आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको। त्यही तपाईँले खुकुरी तरवार चलाएको भन्दा पनि ठुलो सजाय त्यही हुन्छ। गन्दा थाहा पाउन, आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु लु, हामी अहिले चाहिँ नि राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौँ। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईँले पार्टी पनि सम्झिहाल्नुभयो, नेता पनि सम्झिहाल्नुभयो। कति उहाँहरूको नाम लिनु, राजेन्द्रले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे भने चाहिँ, अब अहिले त पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला है, पुरा तपाईँहरूको बदनाम गर्न राजेन्द्र कुदिरहेछ भनेर। अब यिनै नेता, यिनै पार्टी भनौँ, त्यति भन्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो हातभन्दा, यो 5 औँलाभन्दा बढ्ता छैनन्, घटी छ, यतिमा छन् होइन। यिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कतिचोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला त होइन। मानिलिउँ, बडो आदरपूर्वक भनौँ, शेरबहादुर देउवालाई अब कतिचोटि अथवा कति वर्ष चाहिँ रे थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला त। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड, उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला त। त्यसकारण मैले भन्छु तपाईँहरूलाई, अब बेला आयो। 30 वैशाख स्थानीय तहको निर्वाचन छ, यही वर्षभित्र भनेको, यो 1 वर्षभित्र
मङ्सिर अथवा अर्को चाहिँ नि फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन। साँडेको टाङमुनि बाल्टी लगेर गएर साँडेले दुध दिएन भनेर साँडेलाई फकाफका सुमसुम या त बाबु भनेर छोरालाई सगाई मागेर सुमसुमाउँदा दुध दिन्छ र दिँदैन? यसले त बदमास गर्यो। एक दुई सिर्कना लाउनु पऱ्यो भने सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैनन्। यिनीहरूको दिमाग बाँझो भइसक्यो। अब त्यो उर्वरता आउनेवाला छैन। त्यस कारणले त्यो गल्ती नगरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। संसारमा 16-17 मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। संसारको यो प्राचीन देश आज मागी खानेहरूको देश भयो। किन यस्तो भयो? अझ नेताहरू औपचारिक रूपमै अब मागेरै ल्याउनुपर्छ, मागेरै देश बनाउनुपर्छ भनेर हामीलाई शिक्षा दिइरहेका छन्। आशा गरेका नेताहरू पनि पो त्यसै भन्न थालेका छन्। एमसिसीले हामीलाई दिने सहयोग के त? त्यो पैसाले, त्यो 60 अरबले बन्ने के त भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार हुने र केही किलोमिटर बाटोको स्तर उन्नति हुने। अनि त्यो ट्रान्समिसन लाइनबाट हामीले लाने के भनेको बिजुली भारततर्फ पठाउने, बङ्गलादेशतर्फ पठाउने भनेर भन्छ। र हाम्रो नेताहरू के भन्छन् भने हामीसँग यति धेरै बिजुली उत्पादन भइराखेको छ कि निकट भविष्यमै त्यो बिजुली यहाँ खपत हुन सक्दैन, हामीले नबेचिकन हुँदै हुँदैन। बेच्नको लागि त त्यो ट्रान्समिसन लाइन चाहियो नि, बिजुली कुदाउने बाटो चाहियो नि, यो आएको मौका गुमाउनु हुँदैन भनेर भन्छ। काङ्ग्रेस, एमाले, माओवादीले एउटा नेता जन्माउन सकेन, सबैको त कुरा नगरौँ, एउटा अर्को कोही मान्छे जन्माउन सकेन कि उनीहरूको भित्र कि हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई नबेचेर यहीँ सदुपयोग गर्न सक्छौँ, यहीँ त्यसको खपत गर्न सक्छौँ। हामी अब हाम्रा सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछौँ, बिजुलीबाट चल्ने गाडी मात्रै ल्याउने व्यवस्था मिलाउँछौँ। हाम्रो अब घर घरमा ग्यासले होइन बिजुलीले खाना पाक्ने व्यवस्था मिलाउँछौँ, ग्यासभन्दा बिजुली सस्तो बनाउँछौँ, डिजल पेट्रोलभन्दा बिजुली सस्तो हुन्छ, वातावरणीय दृष्टिकोणले पनि त्यो उत्तम हुन्छ, देशलाई पूर्ण रूपले औद्योगिकरणको बाटोमा लान्छौँ, संसारभरका लगानीकर्ताहरूलाई हामी निम्त्याउँछौँ, उनीहरूलाई सुरक्षाको र करमा छुटको व्यवस्था मिलाउँछौँ, जसले रोजगारमूलक उद्योग स्थापना गर्छ उनीहरूलाई लोड सेडिङ नहुने र बिजुलीमा पनि छुटको व्यवस्था गर्छौँ र हाम्रो बिजुली यहीँ खपत गर्छौँ र भारतलाई बिजुली चाहिने भएछ भने तिमी नै यहाँ ट्रान्समिसन लाइन विस्तार गरेर लैजाऊ भनेर हाम्रो दरेटमा किन भनेर भन्छौँ भन्ने नेता एउटा पनि जन्माउन सक्छ। त्यसकारण मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अब हामीलाई पर्खने छुट र सुविधा छैन। मलाई थाहा छ हाम्रो पार्टीको एकता महाधिवेशनपछि पार्टीको यो नेतृत्वलाई एउटा आशाको नजरले तपाईँहरूले हेर्नुभएको छ, हाम्रा केही प्रतिबद्धताहरू छन् त्यसमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुठाराघात हुने, तुसारापात हुने कुरा र काम हामीबाट कहिल्यै हुँदैन। तपाईँहरूलाई एक दिन